राजधानीमा सकारात्मक विकास सञ्चार केन्द्रले जनतामा चुस्त र दुरुस्त न्याय कहिले भन्ने विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सोही कार्यक्रममा बोल्दै वरिष्ठ कलाकार तथा सामाजिक अभियन्ता श्रीकृष्ण सिमखडाले कुनै पनि अपराधीलाई कानुनको हतकडीबाट चुक्न दिन नहुने बताए। न्यायालयभित्र केटाकेटीपनको व्यवहार देखाएको भन्दै न्यायालयलाई मार्न खोज्नेहरूका लागि खबरदारी गर्न जरुरी रहेको बताए। कलाकार सिमखडाले सबै नागरिकको पहुँचमा पुग्ने न्याय हुन जरुरी रहेको उजागर गर्दै यसको लागि न्यायिक क्षेत्रमा भ्रष्टाचारीलाई प्रवेश निषेध गर्न सबैको भूमिका उत्तिकै रहने उल्लेख गरे। त्यो मान्छेले जान्न कोसिस गर्छ, त्यो मान्छेले बुझ्न कोसिस गर्छ भनेर हामीले हौसला बढायौँ भने म एउटा कलाकार भएर जसरी आज यसरी फेस टु फेस तपाईँहरूसँग बहस गर्न सकिरहेको छु, यस्ता धेरै कलाकार र सामाजिक अभियन्ताले यस्तो फ्लोरमा बहस गर्न सक्छन्। त्यही हो, म पनि तपाईँहरूको एउटा हौसलाको पात्र मात्रै हो। त्यस हिसाबले अब मेरो भूमिका आयो, मैले बोल्नै पर्यो। यो बहसमा त मैले खुट्किन पाउँदिनँ। म के भन्छु भने स्वतन्त्र भनेको के हो? स्वतन्त्र न्यायपालिका किन बनियो? अगाडि स्वतन्त्र किन राखियो? कसैले पनि केही कुरा केही भइहाल्यो भने त्यसको निरूपण गर्ने संस्था चाहिँ न्यायपालिका भएको कारणले त्यसलाई स्वतन्त्र भनियो। र अर्को कुरो म टुङ्गिहालेँ है, अब अहिले यो न्यायको कुरै हो। यो पनि संसदमा चाहिँ संसदीय समितिले चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ रोक गरेको छ, उहाँको सर्टिफिकेट खतम रहेछ भनेर। अब भोलि संसदीय समितिले रोक्यो भनेर मुद्दा कहाँ पर्छ त? न्यायपालिकामा पर्छ। अनि न्यायपालिकामा पनि यही संसदीय उसकै जस्तो अङ्कगणित खेल हो भनेदेखि न्यायालय बच्छ कि न्यायालय मर्छ? कुरा त्यही भएर घरमा केटाकेटीले बदमासी गर्यो भने केटाकेटीहरूलाई कसै बुद्धि भकाले विवेक भकाले सम्झाउँछन्, बुद्धि बिग्रेकाले पिट्छन् र ठुलो दुर्घटना निम्त्याउँछन्। त्यसैले न्यायपालिकाभित्र केही केटाकेटीहरू होलान्, ती केटाकेटीहरूले बुद्धि बिगारे भनेर अनि घरको मुलीकै शिर छेदन हुने तरिकाले न्यायपालिकाको शिर काट्न पाइन्छ? व्यक्ति विशेष त त्यसको कानुनको भागीदार हुन्छन्, तिनीहरूलाई हत्कडी लगाइन्छ, समातिन्छ, जेलमा जाकिन्छ बदमासी गर्यो भने। तर संस्थाप्रतिको मर्यादाको मानवर्धन हामीहरूले कहिले पनि गर्न पाउँदैनौँ। त्यसैले त्यो सर्टिफिकेट यस्तो थियो उस्तो थियो यताउता भन्ने कुरामा अपराध गरे भए कानुन अनुसार हत्कडी लगाइन्छ नेपालको कानुनले। तर संस्था मर्यो भने त्यो हत्कडी लगाउने अवसरबाट समेत हामी चुक्छौँ। त्यसैले हामीले कुनै पनि अपराधीलाई हत्कडी लगाउनबाट चुक्ने किसिमको कार्य हामीले गर्नु हुँदैन। यति भने र अर्को कुरो, न्यायको पहुँच जनतामा आजको बहस यही हो कि हामीलाई मात्र न्याय चाहेको, हामीलाई मात्र कानुन। मैले अहिले अप्रिय एउटा शब्द भन्ने भने कि मलाई गिरफ्तार गर्छ, गर्दैन, गर्न पनि पाइँदैन। म अहिलेको कानुन मान्दिनँ भनेर मैले कि मलाई गिरफ्तार गर्छ, गर्दैन। लोकतन्त्र र गणतन्त्र भनेको त्यही हो, समय सापेक्ष कानुनको सुधार हुनुपर्छ। म हिजै कुप्रभावहरूले एउटा तमसुक बनाएर केही गरिबहरूलाई मारेको त्यही कानुन बोकेर आज खनाती र पनाती भएर म त्यही जीवन बर्बाद पारौँ? म पार्न चाहन्न, तर म ती कुप्रभावहरूलाई सम्मान गर्न चाहन्छु। हिजो त्यस्तै सोसाइटी र त्यस्तै समुदाय थियो, आज हामी परिवर्तन भएको छौँ। त्यही भएर मैले अप्रिय भने यही कानुन मान्नुभयो भने हामी सबै अपराधी हुन्छौँ। समय सापेक्ष संशोधन गर्नु पर्यो भन्ने विशेष माग गर्न चाहन्छु। तपाईँहरूले पनि त्यही गर्नु, नत्र भने चाहिँ उही सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, कानुन व्यवसायी, सञ्चारकर्मी तथा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूको सहभागिता रहेको उक्त कार्यक्रमको सभापतित्व सञ्चार केन्द्रका अध्यक्ष भीम लामाले गरेका थिए।